आज मलाई ठुलै दशा रहेछ, बिहान घरबाट निस्किँदा सुकिलो मान्छेले फुट्ट बाटो काटेको थियो, बेलुका घर आउँदा जानी पहिले गएछ। अस्ति भाइ मर्यो, त्यसले एउटा घरमा कराई चाटेको थियो अरे, त्यो दिनमा पनि उसलाई एउटा मान्छेले बाटो काटेको थियो अरे। बिरालोलाई बाटोमा देख्यो भने कुकुरहरू भुक्छन्, मान्छेहरू साइड पर्ने भन्दा पैसा फाल्दै थुक्छन्। अब यसको जिम्मा कसले लिन्छ, बिरालोलाई न्याय कसले दिन्छ? मान्छेहरू कति बाटा चढ्न नसकेर स्वास भए दोष उकालोलाई, खुट्टा दुखेर खोन्च्याङ खोन्च्याङ भए दोष ओह्रालोलाई, काम गर्ने आफ्नो ढङ्ग बुझ्दैन अनि बाटो दोष बाटोमा भेटाइ पुऱ्याएलोलाई। बुद्धि छैन भनौँ भने प्लेन उडाएछन्, रकेट उडाएछन्, मुटु साट्या छन्, मुटु फेर्या छन्, कलेजो रोप्या छन्, मृगौलो साट्या छन्। बुद्धि छ भनौँ भने गाडीलाई पूजा गरेका छन्, इन्जिनमा बोका काट्या छन्, आफू आफू झगडा गर्छन्, रक्सी खान्छन्, मासु खान्छन्, एउटाले अर्कालाई दुःख दिन्छन् अनि गाली गर्न परेपछि कुकुर र बिरालोको नाम लिन्छन्। कोही कोही मान्छेहरू बुद्धिजीवी पनि छन्, कुकुर र बिरालोसँगै पालेको हुन्छ, तर पालेर के गर्नु कस्तो अप्ठ्यारो। जुन घरमा कुकुर तरुनी हुन्छ त्यहाँ बिरालो तन्नेरी हुन्छ, बिरालो हेरा हेरे। जुन घरमा बिरालो तरुनी हुन्छ कुकुर तन्नेरी हुन्छ, कुकुर हेरा हेरे। दुवै चार खुट्टे प्राणी, दुवै स्तनधारी होइन, दुवै चार खुट्टे स्तनधारी प्राणी होइन, भएर के गर्नु? मान्छेको जस्तो अन्तर्जातीय बिहे गर्नुपर्ने हाम्रो कानुनमै छैन। भयो भन्दा वर्तन नभनौँ, फेरि बिरालोको बोल्ने अधिकार कहाँ छ भन्नु, अदालतमा मुद्दा पर्ला। जनावर मारेर खाने जनता, जनता मारेर खाने सरकार, दुवैलाई मेरो नमस्कार। धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि। सेती खोला चाहिने जो फनकै घुमेको, माछी छैन चाहिने जो जालकेलाई बुनेको। सपनीमा चाहिने जो सपनी देख्छु, निदरीमा चाहिने जो सपनी देख्छु, दौन कलम चाहिने जो मायाको नाम लेख्छु। राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ, राम्री खेती चाहिने जो नबोले मन दुख्छ। राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ, राम्री खेती चाहिने जो नबोले मन दुख्छ। धन्यवाद रामला, ताली बजाइदिन्छ अनि चुलाएर बज्यो रे, ताली बजाउनुहोस् भनेर बोलाएको पनि त होइन नि, राम लाएपछि बजाउने हो क्या, अन्तस्करणबाट बजाउने कुरा हो यो कुरा। अब म एउटा सानो क्यारेक्टर गर्छु, मलाई म नेवारी समुदाय सबै समुदायहरूलाई म रेस्पेक्ट छ, मैले लगभग 8-10 समुदायको क्यारेक्टर गरेर अभिनय गर्ने शुभावसर पाएको, सबैमा स्याबासी सबैको सद्भाव माया र वाबा बटुल्न सफल भएको छु। प्राय गरी मलाई आफूलाई चाहिँ यो न्याउर समुदायको भूमिका अभिनय गर्दाखेरि अझ नमध्यौँ इमोसन आउने त्यो टाइपको भएको कारणले यो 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 विषयलाई, यो समुदायको विषयमा चाहिँ क्यारेक्टर गर्न आफूलाई मनपर्छ। मलाई का नमस्ते जनलोपा, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ होइन, के गर्नु तिन मैले कोरोना ल्याइदिए जस्तो गरेर टाढो, अब मसँग रिसाउनुहुन्छ? त्यो मैले कोरोना ल्याइदिएको होइन, त्यो कोरोनालाई निम्ता दिनु गयो भने त्यो कोरोना आउँछ है, त्यो निम्ता दिनु गएन भने त्यो कोरोना आउँदैन। जस्तो तपाईँ भिडभाडमा नजानुहोस् कोरोना आउँदै आउँदैन, घरमा बस्नुहोस् कोरोना आउँदै आउँदैन, बेला बेलामा त्यो हात धुनुहोस् कोरोना आउँदै आउँदैन, मास्क लाउनुहोस् आउँदै आउँदैन। त्यो निम्ता दिनलाई घरमा बाहिर गएर मिउँ भनेर म मैले फिल्म कमा बनाएको छु, मैले फिल्मबाट पैसा कमाएको छु, म उद्योगपति हो, म डन हो, मैले 3-4 गीत गाएर सारा दर्शकहरूले मैले गाएको गीत चाहिँ एकदमै मुख मुखमा धुनिन्छ भनेर सान निकाल्न गयो भने चाहिँ कोरोना लाग्छ है, होइन भने कोरोना चाहिँ लाग्दैन। आहै गाई जात्रा आयो, आहै नेता बोलायो, आहै भ्रष्टाचार मौलायो, आहै मेलन्ची फुट्यो, आहै तिनटा नेता जुट्यो, आहै एमाले फुट्यो, आहै नेता नेता टुट्यो, आहै सेरेलाई दसैँ आयो,
आई ओलीले सुनामी आयो आई यस्तै रहेछ गाई यात्रा ए दुख गरी गणतन्त्र ल्याएको अहिले र गणतन्त्र भएको ए दुख गरी गणतन्त्र ल्याएको अहिले र गणतन्त्र भएको आई प्रचण्ड कस्तो दैचुरे जस्तो आहै देउबा कस्तो खाइ माते जस्तो आहै माकुने कस्तो बाँदरै जस्तो आहै ओली कस्तो एकल काटे जस्तो आहै महतो कस्तो बिहारी चम्चा जस्तो आहै कमल थापा कस्तो अवसरवादी जस्तो आहै बाबुरामे कस्तो दलाल जस्तो आहै रामचन्द्र कस्तो कुम्भकर्ण जस्तो आहै रामबहादुर थापा बादले कस्तो सिमसिम पानी जस्तो ठाउँ पानी आहै विप्लवे कस्तो अन्तकाली जस्तो आहै गगने कस्तो भाषणे जस्तो आहै ऋषि धमला कस्तो खाली नि पैसा के खाली फेरि त्यसलाई रिपिट गर्छु आहै ऋषि धमला कस्तो शिक्षाको कुरा गरेपछि चुप लागेर बस्ने जस्तो